नेपाल दर्पणमा साथी राधा ढुङ्गानासँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। प्रधानमन्त्री सहित 4 पूर्व प्रधान न्यायाधीशलाई 7 दिनभित्र उपस्थित हुन सर्वोच्चको आदेश। अवहेलना मुद्दामा आफै अदालत पुगेर जवाफ दिनुपर्ने। नेपालमा भ्रष्टाचार बढ्दो 180 देशमध्ये नेपाल 117औं स्थानमा रहेको ट्रान्सपरेन्सीको दावी। कोरोनाको महामारी बिस्तारै कम हुँदै संक्रमणका कारण ज्यान गुमाउनेको संख्या झण्डै 6 महिनापछि शून्यमा झर्यो। सामाजिक सञ्जालको धेरै प्रयोगले किशोर किशोरीको मानसिक स्वास्थ्यमा असर पार्ने, किशोरीहरू बढी प्रभावित रहेको अध्ययनको निष्कर्ष। र बागमतीलाई हराएर आर्मी प्रधानमन्त्री कप क्रिकेटको फाइनलमा। महिला फुटबलमा एफएफ र वालिङ नगरपालिका विजयी। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओली सहित 4 जना पूर्व प्रधान न्यायाधीश र पूर्व सभामुख दमननाथ ढुङ्गानालाई अवहेलना मुद्दामा अदालतमै हाजिर हुन आदेश दिएको छ। न्यायाधीश मनोज कुमार शर्माको इजलासले प्रधानमन्त्री ओलीलाई रिट निवेदकको बमोजिम अवहेलनामा कारबाही किन हुनु नपर्ने भन्ने जवाफसहित 7 दिनभित्र उपस्थित हुन आदेश दिएको हो। प्रधानमन्त्री ओलीले वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीलाई लक्षित गर्दै बुढा बाजेलाई अदालतमा लगेर तमासा देखाएको भन्ने अभिव्यक्ति दिएपछि उहाँ विरुद्ध वरिष्ठ अधिवक्ता कुमार शर्मा आचार्यले अवहेलना मुद्दा दायर गर्नुभएको थियो। यस्तै प्रधानमन्त्रीको अभिव्यक्ति विरुद्ध अधिवक्ता कञ्चन कृष्ण नेउपानेले पनि रिट दायर गर्नुभएको छ। यस्तै न्यायाधीश शर्माको इजलासले पूर्व प्रधान न्यायाधीश मीनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीलाई आफै अदालतमा उपस्थित हुन आदेश दिएको सर्वोच्चका सहप्रवक्ता देवेन्द्र ढकालले जानकारी दिनुभयो। साथै पूर्व सभामुख दमननाथ ढुङ्गानालाई पनि आफै अदालतमा उपस्थित हुन अदालतले आदेश दिएको छ। 4 पूर्व प्रधान न्यायाधीशले विज्ञप्ति मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटनको निर्णयलाई असंवैधानिक भएको बताएका थिए। यसैबीच प्रतिनिधि सभा विघटनको विरुद्धमा सर्वोच्च अदालतमा परेका रिट निवेदनमाथि आज पनि बहस भएको छ। संविधानमा नभएको अधिकार प्रयोग गरेर प्रधानमन्त्री ओलीले संसद विघटन गरेको दावीसहित परेका 13 वटा रिटमाथि गएको माघ 4 गतेदेखि सर्वोच्च अदालतको संवैधानिक इजलासमा निरन्तर बहस भइरहेको छ। यसैबीच संसद विघटन विरुद्ध परेको रिटमाथि बहस गर्ने अधिवक्ताले अब जम्मा 15 मिनटको समय पाउने भएका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले एउटै अधिवक्ताले लामो समय लिएर बहस गर्दा सुनुवाई निकै लामो समयसम्म जाने भएको भन्दै जम्मा 15 मिनटको समय निर्धारण गर्नुभएको हो। निर्वाचन आयोगले नेपाल कम्युनिष्ट पार्टी नेकपाका दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। चुनाव सम्बन्धी छलफलका लागि आयोगले ओली र प्रचण्ड नेपाल पक्षलाई छुट्टा छुट्टै पत्र लेखी बोलाएको निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। छलफलका लागि भोलि बिहान 11:30 बजे बोलाएको पनि प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। दुवै पक्षका अध्यक्ष र अध्यक्षले तोकेका चुनाव हेर्ने आधिकारिक व्यक्ति सहित 5-5 जनालाई छलफलका लागि आउन आयोगले भनेको छ। आउँदो वैशाखको लागि घोषणा भएको चुनाव आयोगको तयारी तथा दल दर्ताको सूचना प्रकाशन गर्ने समय नजिकिएकाले त्यस विषयमा छलफल गर्न लागेको प्रवक्ता श्रेष्ठले बताउनुभयो। यसअघि नेकपाका दुईवटै पक्षले आफूलाई आधिकारिक दावी गर्दै आयोगमा निवेदन दिएका थिए। निवेदनमाथि निर्णय गर्दै आयोगले दुवै पक्षको दावी नपुग्ने निष्कर्ष निकालेको छ। प्रधानमन्त्री तथा नेपाल कम्युनिष्ट पार्टी नेकपाको ओली समूहका अध्यक्ष केपी शर्मा ओलीले पछिल्लो समय पार्टी झन एकताबद्ध भएर अघि बढेको बताउनु भएको छ। नेपाल ट्रेड युनियन महासंघ जीफण्डको राष्ट्रिय कार्यकर्ता भेलालाई काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले पार्टी शुद्धिकरणको अभियान अघि बढेको र पार्टीभित्र विकृति, अराजकता र स्वार्थी प्रवृत्तिको किनारा लागेको बताउनुभयो। आफूहरूलाई अनुशासित र गतिशील पार्टी चाहिएकोमा आज आफ्नो पार्टी त्यस्तै बनेको ओलीको दावी छ। यो एउटा महान शुद्धिकरणको कदम भयो। हामीले चाल्न पर्ने कदम उनीहरू आफूले चाले र पार्टी अब शुद्धिकरणको एउटा अभियानमा गएको छ। त्यसकारण निराश नहुन म साथीहरूलाई आग्रह गर्न चाहन्छु। वैशाखसम्म हामी अत्यन्त सजग हुनुपर्छ, अत्यन्त गतिशील हुनुपर्दछ। यी 3 महिनाहरू हाम्रा जीवन मरणका सङ्घर्ष हुन्, हाम्रो राष्ट्रलाई कता लाने भन्ने अवधिका सङ्घर्षका कुरा हुन्। अहिले कम आराम, कम निन्द्रा, बढी काम, बढी अभियान, हामीले त्यो लिएर जानुपर्छ।
यसैबीच नेकपाको प्रचण्ड नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजा बन्ने रहर जाग्दा देश अप्ठेरोमा परेको बताउनु भएको छ। रूपन्देहीको बुटुवलमा भएको आमसभालाई सम्बोधन गर्दै प्रचण्डले नेपालमा 240 वर्ष पुरानो राजतन्त्र हटेको अवस्थामा प्रधानमन्त्री ओलीलाई फेरि श्रीपेच लगाउने रहर जागेकोले संविधान मिचेको आरोप लगाउनुभयो। ओलीमा शक्तिको दम्भ चढेको र अबको केही महिनामा त्यो अन्त्य हुने प्रचण्डको दाबी छ। आलो पालो प्रधानमन्त्री बन्ने सहमति आफूले त्याग्दा त्यसैलाई कमजोरी ठानेर ओलीले मन लाग्दी गरेको प्रचण्डले बताउनुभयो। कार्यक्रममा अर्का अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीले कहिल्यै पनि साँचो नबोलेको र जालझेल गर्न मात्रै जानेको आरोप लगाउनुभयो। नेपालमा गणतन्त्र ल्याउने आन्दोलनलाई खिसिटिउरी गरेका ओलीले अहिले गणतन्त्रलाई नै धरापमा पार्ने काम गरेको नेता नेपालको आरोप छ। निर्वाचन आयोगले पुरानै केन्द्रीय कमिटीलाई मान्यता दिएको र बहुमत सदस्य आफ्नो पक्षमा रहेको माधव कुमार नेपालको जिकिर छ। यस्तै नेकपाको प्रचण्ड नेपाल समूहले आज काठमाडौँको माइती घर मण्डरामा धरना दिएको छ। नेपालमा भ्रष्टाचार बढ्दै गएको एक प्रतिवेदनले देखाएको छ। ट्रान्सपरेन्सी इन्टरनेशनलले आज सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपालमा भ्रष्टाचार बढेको छ। ट्रान्सपरेन्सी इन्टरनेशनलले यस वर्ष 180 देशमा भ्रष्टाचार अवधारणा सूचकाङ्क सर्वेक्षण गरेको थियो। सर्वेक्षण अनुसार नेपाल भ्रष्टाचार हुने देशको 117औं नम्बरमा परेको हो। ट्रान्सपरेन्सीले गएको वर्ष गरेको सर्वेक्षणमा नेपाल भ्रष्टाचारको 113औं स्थानमा थियो। यो वर्ष बढेर 117औं स्थानमा पुगेको हो। अर्थात गत वर्षभन्दा 4 अङ्कले नेपालमा भ्रष्टाचार बढेको तथ्याङ्कले देखाएको छ। ट्रान्सपरेन्सी इन्टरनेशनल नेपालले आज पत्रकार सम्मेलन गरेर डेनमार्क र न्यूजील्याण्ड सबैभन्दा कम भ्रष्टाचार हुने देशमा परेको जानकारी दिएको छ। सर्वेक्षणमा कुल 100 अङ्कमा डेनमार्क र न्यूजील्याण्डले 88 अङ्क प्राप्त गरेका छन्। नेपालले भने 33 अङ्क मात्रै पाएको छ। ट्रान्सपरेन्सीको सर्वेक्षण अनुसार साउथ सुडान र सोमालिया सबैभन्दा बढी भ्रष्टाचार हुने देशको सूचीमा परेका छन्। उनीहरूले 100 मा 12 अङ्क मात्र प्राप्त गरेका छन्। मेरो पनि भन्नु छ। देशमा भ्रष्टाचार बढ्दै गएको विषयमा तपाईले व्यक्त गर्नुभएका विचार र प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। खगेन्द्र शिवाकोटीको सुझाव छ, भ्रष्टाचार बढ्दै जानुको मुख्य कारण कानून फितलो हुनु हो। भ्रष्टाचार गर्नेलाई अनिवार्य 15 वर्ष जेल सजाय होस् अनि जोसुकैले भ्रष्टाचार गरेको खण्डमा कानून बमोजिम जेल सजाय गर्ने हो भने आफै निर्मूल हुन्छ जस्तो मलाई लाग्छ। राजेन्द्र खड्का भन्नुहुन्छ, भ्रष्टाचार गर्नेलाई सरकारले नै संरक्षण गरेपछि देशमा भ्रष्टाचार बढ्नु कुनै नौलो कुरा होइन। प्रकाश खत्री ट्विटरमा लेख्नुहुन्छ, मैले जागिर घुस दिएरै खाएको हो, किन मैले भ्रष्टाचार छोड्ने? लुट्नु त पर्यो नि। अख्तियारले समात्यो भने नेताको पावरले छुटिहाल्छु। यस्तै व्यावहारिक पाराले भ्रष्टाचार बढेको हो। मनिल बानिया ठट्यौली पारामा लेख्नुहुन्छ, म केही भन्दिन्न, बरु गायक पशुपति शर्माको गीत गाइदिन्छु। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमै छ छुट। एसपी सुवेदी व्यङ्ग्य गर्दै लेख्नुहुन्छ, प्रतिवेदनले भनेर हुन्छ हाम्रा प्रधानमन्त्रीले मान्नु परेन, अर्को देशको बारेमा रिपोर्ट निकालेर हुन्छ त? हाम्रा प्रधानमन्त्रीले यसलाई पक्कै मान्नुहुन्न। सहदेव बस्नेतको प्रतिक्रिया छ, भ्रष्टाचार बढ्नुमा सरकारको अपरिपक्वता र नागरिकहरूको गैर जिम्मेवारपन पनि जिम्मेवार रहेका हुन्छन्। अनि दिनेश चालिसेलाई शङ्का लागेको छ। उहाँ लेख्नुहुन्छ, नेपालमा भ्रष्टाचार बढ्दै गएको एमनेस्टी इन्टरनेसनलको प्रतिवेदनमाथि शङ्का छ। यसको अनुसन्धानको निष्पक्षतामा हामी सबैले ख्याल गर्नुपर्छ। विचारका लागि तपाईलाई धन्यवाद। तपाईँ पनि आफ्नै आवाजमा आफ्ना भनाइ राख्न चाहनुहुन्छ भने उज्यालोको आइबिआर नम्बर 166001 555 66 मा बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म फोन गरेर रेकर्ड गराउन सक्नुहुन्छ। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मदन पौड्याल। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
तपाईँ अहिले रेडियो मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले प्रधानमन्त्री सहित 4 पूर्व प्रधान न्यायाधीशलाई 7 दिनभित्र उपस्थित हुन सर्वोच्चको आदेश। नेपालमा भ्रष्टाचार बढ्यो, 180 देशमध्ये नेपाल 117औं स्थानमा रहेको ट्रान्सपरेन्सीको दावी लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। नेपालमा कोरोना भाइरसको महामारी बिस्तारै कम हुँदै गएको छ। पछिल्लो समय नयाँ संक्रमितको संख्यामा पनि कमी आएको छ भने निको हुने दर पनि 98% भन्दा माथि पुगेको छ। आज झण्डै 6 महिनापछि नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या शून्यमा झरेको छ। गएको साउन 20 गते यता नेपालमा हरेक दिन कोरोनाका कारण संक्रमितको ज्यान जाँदै आएको थियो। तर गएको 24 घण्टामा कसैले पनि कोरोना संक्रमणका कारण ज्यान नगुमाएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। अहिलेसम्म नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 2020 रहेको छ। पछिल्लो 24 घण्टामा 3791 जनाको PCR परीक्षण गर्दा थप 213 जनामा मात्रै संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार अहिलेसम्म संक्रमित हुनेको संख्या 2,70,588 पुगेको छ। पछिल्लो 24 घण्टामा निको भएका 296 जना सहित कोरोनाबाट निको हुनेको संख्या 2,65,365 पुगेको छ। मन्त्रालयका अनुसार अहिले नेपालमा 3203 जना सक्रिय संक्रमित रहेका छन्। यसैबीच नेपालमा कोरोना विरुद्धको खोप अभियान शुरू भएको दोस्रो दिन आज 28,000 भन्दा धेरैले खोप लगाएका छन्। आज 77 जिल्लाका खोप केन्द्रबाट 28,732 जनाले खोप लगाएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। अहिलेसम्म खोप लगाएका व्यक्तिहरूमा कुनै किसिमको स्वास्थ्य समस्या नदेखिएको मन्त्रालयले जनाएको छ। अभियान शुरू भएको पहिलो दिन हिजो 64 जिल्लाका 93 खोप केन्द्रबाट 9,084 जनाले खोप लगाएका थिए। भारत सरकारले अनुदानमा उपलब्ध गराएको 10 लाख डोज खोप हिजोदेखि लगाउन शुरू भएको हो। केही समयदेखि चर्चामा रहेको जुम्लाको मार्सी चामल अब नेपाल ब्रान्ड बनेको छ। सरकारी स्वामित्वमा रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले ब्रान्डिङ गरेको यो धानको चामलको बजार व्यवस्थापन पनि कम्पनीले नै गर्दैछ। यसको लागि पहिलो चरणमा सुर्खेतबाट 270 क्विन्टल मार्सी चामल काठमाडौँ ल्याएर प्याकेजिङको काम भइरहेको छ। यसअघि पनि कम्पनीले सिमी, फापर लगायत गेडागुडी खरिद गरेर बजारीकरण सुरु गरेको थियो। तर कर्णालीको उत्पादन खरिद गर्न सरकारले अनुदान उपलब्ध गराउँदा समेत बजारीकरणमा समस्या भयो। मार्सी चामल किनेर बेच्नको लागि कस्तो रणनीति बनाउनु भएको छ भनेर साथी टेकमान शाक्यले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत नेत्रप्रसाद सुवेदीलाई सोध्नु भएको छ। शहरी क्षेत्रमा ग्रामीण क्षेत्रको सामग्रीहरू बिक्री गराउने एउटा रणनीति पनि हो हैन। त्यहाँ किसानलाई उपयुक्त दर पनि दिने र ल्याएर चाहिँ शहरी क्षेत्रमा बिक्री गर्ने, त्यो नीति अनुसार खाद्य व्यवस्था तथा व्यापार कम्पनीले यो काम गरेको हो। हामीले यो पटक चाहिँ मार्केटिङ पनि गर्ने भनेका छौँ। हामीले 1-2 जनालाई मार्केटिङको लागि पनि हिँडाल्ने, त्यो स्याम्पल सहित कार्यालयहरूमा पनि पुग्ने, कम्पनीहरूमा बजारहरूमा पनि पुग्ने गरी रणनीति लिएका छौँ। र यसको चाहिँ सिकाएको आधारमा अरू प्रोडक्टमा पनि जाने, अरू उत्पादनमा पनि जाने र नेपाली उत्पादनलाई नि प्रमोट गर्ने, प्रवर्धन गर्ने भन्ने हाम्रो सोचाइ हो। कर्णालीको उत्पादन खरिद गर्न भनेर सरकारले अनुदान समेत उपलब्ध गरायो यसअगाडि। तर खरिद गरिएको सिमी, फापर अपेक्षा अनुसार चाहिँ बिक्री हुन सकेन, बिक्री गर्न समस्या भयो भन्ने खालका कुराहरू पनि आए। मार्सी चामलको बजारीकरणमा पनि त्यही समस्या हुने हो कि? विगतको सिकाइबाट हामीले चाहिँ सुधार गर्दै पनि अगाडि बढ्नुपर्ने हुन्छ। विगत खाद्य संस्थान हुँदाखेरिका कतिपय कुराहरूमा अब कम्पनी भएपछि सुधार गर्न हामीलाई चाहिँ नीतिगत रूपमा पनि दबाब मिलेको छ। त्यसैले यो प्रोडक्ट, यो मार्सी चामल मात्रै होइन, अरू चिजमा पनि हामीले अन्तबाट चाहिँ किसानसँग अथवा अरू कम्पनीसँग किन्ने र हामीले मार्केटिङ गरेर बजारमा चाहिँ बिक्री वितरण गर्ने र कम्पनीलाई सस्टेन गराउने, दीर्घ गराउने, नाफामा लैजाने, त्यो सोच भएको हुनाले अब चाहिँ त्यसरी बिक्री भएन भनेर राखेर चाहिँ धरै पाउँदैन। जुम्लाको प्रोडक्टलाई, यो उत्पादनलाई उपभोक्ताको माझ जसले चाहिरहनु भएको छ, खोजिरहनु भएको छ, उहाँ माझ लैजान चाहन्छु। त्यो सुरुवात हुन्छ आजबाटै। जुम्लाको मार्सी धानको चामलको चर्चा भएसँगै प्रमुख बजारका डिपार्टमेन्ट स्टोरहरूमा चाहिँ केही वर्ष अगाडिदेखि नै बिक्री पनि सुरु भएको थियो र केही निजी क्षेत्रका फर्महरूले अहिले पनि बिक्री गरिरहेको अवस्था छ। तपाईहरूले र निजी फार्मले यसको बजारीकरण गर्नुमा के फरक छ? एउटा कुरा चाहिँ हामी पूर्ण रूपमा सरकारी कम्पनीले यसरी गर्न लाग्यौँ हैन। प्रत्यक्ष किसानसँग किन्यौँ र मार्केटमा ल्याएर हामीले आफ्नो
ब्रान्डमा ढालेर बेच्न खोज्यौँ होइन। एउटा सरकारी कम्पनीको साख पनि हामीसँग छ। अर्को चाहिँ बजारमा प्रचलित मूल्य भन्दा हामीले 2 रुपियाँ भए पनि कम राख्छौँ। त्यसले पनि अब उपभोक्तालाई केही न केही राहत दिन्छ भन्ने हाम्रो बुझाइ हो। अब सरकारको स्वामित्वमा रहेको खाद्यले किनेर बजारीकरण गर्दा चाहिँ उपभोक्तालाई के कस्तो फाइदा हुन्छ? उहाँहरूलाई हाम्रो क्वालिटीको बारेमा पनि भन्छौँ, कहिले उत्पादन भएको भनेर पनि ल्याउँछौँ होइन। त्यसपछि कहाँ उपलब्ध हुन्छ, घरमै डेलिभरी गर्ने पनि व्यवस्था छ हाम्रो काठमाडौँ उपत्यका र सुर्खेतमा। यो nepalfood.gov.np मा गएर अनलाइन पे गर्ने, घरमा चाहिँ बुझ्ने। काठमाडौँका 5 ठाउँमा हाम्रो काउन्टर छन्, थापाथली, रामसापत, नक्खु, सूर्यविनायक र लगनखेलमा। यहाँबाट पनि उहाँहरूले दिन सक्नुहुन्छ। मैले भनिहालेँ घरमै मगाउन पनि सकियो, पाएक पर्ने आउटलेटमा पनि जान उहाँ सक्नुहुन्छ। अर्को एउटा थप विषय चाहिँ भाटबटिनी लगायतका चाहिँ डिपार्टमेन्ट स्टोरसँग पनि हामी सहकार्य गरेर हाम्रो त्यो प्रडक्टलाई, हाम्रो ब्रान्डवाला प्रडक्टलाई उहाँहरूको चाहिँ आउटलेटमा पनि सजाएर राख्ने गरी हामी चाहिँ व्यवस्था गर्छौँ। नेपालमा चाहिँ विशेष गरी कुन क्षेत्रलाई चाहिँ अलिकति बढी टार्गेट गरेर तपाईँहरूले काम गर्दै हुनुहुन्छ? जस्तै अब यो धानको चामल चाहिँ अरू चामल भन्दा अलिकति केही हिसाबले चाहिँ महँगो पनि पर्ने भएको कारणले गर्दाखेरि यहाँले उचित क्वेसन नै उठाइदिनु भयो। हामीले मुख्य शहरी क्षेत्रमा यो महँगा चिजहरूको हकमा मुख्य शहरी क्षेत्रमा टार्गेट गर्छौँ, जस्तै काठमाडौँ, पोखरा, विराटनगर यिनीहरूमा। र अरू आइटमहरू थपिँदै जाँदा त्यो डिमान्ड कुन ठाउँमा हुन्छ भन्ने पनि मार्केट स्टडी गरेर हामी अगाडि बढ्छौँ। हामीसँग त्यसो त अरू आइटमहरू फेरि के छ भने सुपथ मूल्यका आइटमहरू पनि छन् भनेपछि त्यो दुर्गममा नै पुर्याउनु पर्ने हुन्छ भने त्यो दुर्गममा भएका अर्ग्यानिक चिजहरूलाई फेरि सुगममा ठुला सहरहरूमा चाहिँ बिक्री गर्ने नै हाम्रो रणनीति हो। जुम्लामा उत्पादन हुने यो धानको चामल चाहिँ ब्रान्डिङ भएसँगै यसको माग चाहिँ अन्तर्राष्ट्रिय बजारमा पनि हुन सक्छ। अन्तर्राष्ट्रिय बजारमा चाहिँ यसलाई कसरी पुर्याउने भन्ने कुरा चाहिँ तपाईँले सोच्नु भएको छ कि छैन? अहिलेको चाहिँ अनलाइनको जमाना भएको हुनाले जब हामी यहाँ अलिकति चर्चित हुन्छौँ नि, हाम्रोले मार्केट लिन्छ, स्वतः बाहिर पनि यसको माग बढ्छ अनि हामी बाहिर पनि च्यानलाइज गरेर जान चाहन्छौँ। उहाँ हुनुहुन्थ्यो खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत नेत्रप्रसाद सुवेदी। सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। नेपाल दर्पणमा अब बाँकी खबर। काठमाडौँ उपत्यका बाहिरबाट पनि सुन वितरण गर्न नेपाल बैंकर्स संघ सहमत भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघ र बैंकर्स संघका पदाधिकारीहरू बीच आज भएको छलफलपछि काठमाडौँ बाहिरबाट पनि सुन वितरण गर्न संघ सहमत भएको हो। छलफलमा नेपाल सुनचाँदी व्यवसायी महासंघका नवनिर्वाचित अध्यक्ष मणिक रत्न साक्यले उपत्यका बाहिरबाट सुन वितरण नगरिँदा व्यवसायीहरूले दुःख खेप्नु परेको गुनासो गर्नुभएको थियो। शेयर कारोबार रकममा नयाँ रेकर्ड बनेको छ। आज 209 कम्पनीका 2 करोड 21 लाख किता शेयर 9 अर्ब 89 करोड 84 लाख रुपियाँमा कारोबार भएका छन्। यो रकम नेपालको शेयर बजारको इतिहासमा अहिलेसम्मकै धेरै हो। कारोबार रकमले रेकर्ड तोडे पनि नेप्से आज 16.5 अङ्कले घटेको छ। स्वस्थानी व्रत एवं माघ स्नान आजदेखि शुरू भएको छ। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म 1 महिना स्वस्थानी व्रत र माघ स्नान गरिन्छ। पौष शुक्ल चतुर्दशीको दिन हातगोडाका नङ काटी स्नान गरी शुद्ध वस्त्र पहिरिएर व्रत शुरू गर्ने परम्परा रहेको छ। बिहान माघ स्नान गरी नित्य मध्याह्न कालमा महादेवको पूजा गरिन्छ। बेलुकी स्कन्द पुराणको केदार खण्ड अन्तर्गत माघ महात्म्यको कुमार अगस्त्य बीच संवाद भएको स्वस्थानी व्रत कथा सुन्ने सुनाउने परम्परा छ। जुम्लाका किसान फुजी स्याउप्रति आकर्षित भएका छन्। जुम्लामा उत्पादन हुने अर्ग्यानिक जुम्ली स्याउ भन्दा फुजी स्याउले आमदानी धेरै हुने भएपछि किसान फुजी स्याउप्रति आकर्षित भएका हुन्। नेपाल कम्युनिष्ट पार्टीको केपी शर्मा ओली समूहका नेता तथा पूर्व मन्त्री महेश बस्नेतले सार्वजनिक कार्यक्रममा विभिन्न संचार माध्यमका सम्पादकहरूलाई धम्क्याएको घटनाप्रति नेपाल पत्रकार महासंघले भर्त्सना गरेको छ। बुटवलमा हिजो भएको कार्यक्रममा पूर्व मन्त्री बस्नेतले विभिन्न संचार माध्यमका सम्पादकको नामै तोकेर सार्वजनिक रूपमा धम्क्याउनु भएको थियो। नेपाल दर्पणमा अब विदेशका खबर। सामाजिक सञ्जालको धेरै प्रयोगले किशोर किशोरीको मानसिक स्वास्थ्यमा असर पार्ने एक अध्ययनले देखाएको छ। बेलायतमा गरिएको अध्ययनले फेसबुक, ट्विटर, भाइबर, टिकटक लगायतका सामाजिक सञ्जाल धेरै चलाउने 13 देखि 19 वर्षका किशोर किशोरीको मानसिक स्वास्थ्य बिग्रने देखाएको हो। एजुकेसन पोलिसी इन्स्टिच्युट र द प्रिन्स ट्रस्टको अध्ययनले 14 वर्षको उमेरपछि किशोर र किशोरीको मानसिक स्वास्थ्यमा असर गर्ने र किशोरीको अझ धेरै मानसिक अवस्था बिग्रने गरेको पाइएको हो। अध्ययनको क्रममा हरेक 6 जना किशोरी मध्ये
एकजनामा मानसिक समस्या देखिएको पाइएको छ। सामाजिक सञ्जालको प्रयोग गर्दा किशोरीले व्यायाममा ध्यान नदिने, निद्रा नपुग्ने, आफ्नो शरीरलाई लिएर चिन्तित हुने लगायतका कारण मानसिक स्वास्थ्यमा असर पर्ने देखिएको छ। अध्ययनका अनुसार यसको अर्को कारण व्यायामको अभाव पनि हो, तर नियमित व्यायामले उनीहरूमा सकारात्मक प्रभाव पार्ने अध्ययनले बताएको बीबीसीले जनाएको छ। यो अध्ययन बेलायतमा सन् 2000 पछि जन्मिएका 5000 किशोर किशोरीमा गरिएको थियो। चीनको वुहान पुगेको विश्व स्वास्थ्य संगठन WHO को टोलीले क्वारेन्टिन अवधि पूरा गरेको छ। क्वारेन्टिन अवधि पूरा गरेसँगै टोलीले कोरोना भाइरसको उत्पत्तिको बारेमा फिल्ड जाँच गर्न शुरू गर्नेछ। यो टोली 2 हप्ता क्वारेन्टिनमा बसेको हो। टोली होटलबाट निस्किएर बस मार्फत अनुसन्धान गर्ने ठाउँतर्फ लागेको खबरमा उल्लेख छ। अनुसन्धानकै क्रममा टोलीले चीनी अधिकारीहरूले दिएको प्रमाणलाई आधार मान्नेछ। सन् 2019 को अन्त्यतिर वुहानमा पहिलो पटक कोरोना भाइरसको संक्रमण भेटिएको थियो। यसैबीच विश्व स्वास्थ्य संगठन WHO को युरोपेली शाखाले युरोपमा भाइरस नियन्त्रणका लागि लगाइएका प्रतिबन्ध कम गर्न अझै निकै हतार हुने बताएको छ। WHO का युरोपका क्षेत्रीय निर्देशक हान्स क्लुगले युरोपेली क्षेत्रका 53 देशमध्ये 30 देशमा पछिल्लो 14 दिनमा कोरोना संक्रमितको संख्यामा उल्लेखनीय कमी आएको, तर अझै पनि संक्रमण दर धेरै रहेकाले नियन्त्रणका उपाय हटाउन हतार नगर्न बताउनुभयो। नेपाल दर्पणमा अब केही खेल खबर। बागमती प्रदेशलाई हराउँदै त्रिभुवन आर्मी क्लब प्रधानमन्त्री कप क्रिकेटको फाइनलमा पुगेको छ। कीर्तिपुर मैदानमा आज बागमतीलाई 94 रनले हराउँदै आर्मी उपाधि नजिकै पुगेको हो। आर्मीले जितको लागि दिएको 230 रनको लक्ष्य पछ्याएको बागमतीले 40 ओभर 2 बलमा अल आउट हुँदै 135 रन मात्रै बनाउन सक्यो। बागमतीका कप्तान ज्ञानेन्द्र मल्लले सर्वाधिक 47 रन जोडे पनि टिमलाई जिताउन सकेनन्। आर्मीका जितेन्द्र मुखियाले 4 तथा विक्रम सोब र सुसन भारीले 3-3 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको आर्मीले 50 ओभरमा 229 रन बनाएको थियो। उसको लागि राजेश पुलामीले सबैभन्दा धेरै 65 रन बनाए। बागमतीको लागि गौतम केसी एक्लैले 5 विकेट लिए। अब उपाधिको लागि आर्मी र एपीएफले पर्सि शनिबार खेल्नेछन्। क्रिकेटकै अर्को प्रसङ्गमा आबुधाबी T10 क्रिकेट लिगमा नेपालका बलर सोमपार कामी सहभागी मराठा अरेबियन्सले विजयी सुरुवात गरेको छ। आबुधाबीमा नर्दन वारियर्सले दिएको 128 रनको लक्ष्य मराठा अरेबियन्सले 5 विकेट गुमाएर अन्तिम बलमा पूरा गर्यो। उसको लागि अब्दुल शकुरले 28 बलमा 73 रन बनाए। आजको खेलमा सोमपालले 2 ओभर बलिङ गरेर 28 रन दिए। T10 लिगमा नेपालका पारस खड्का मेन्टरको रूपमा तथा कुशल मल्ल, सोमपाल कामी र करण केसी खेलाडीको रूपमा सहभागी छन्। राष्ट्रिय महिला लीग फुटबल अन्तर्गत आज भएका खेलमा सशस्त्र प्रहरीको एपीएफ क्लब र वालिङ नगरपालिका विजय भएका छन्। एन्फा कम्प्लेक्स साधुबाटोमा भएको खेलमा एपीएफले नेपाल पुलिस क्लबलाई 3-0 गोलले हरायो। एपीएफका लागि सावित्रा भण्डारीले ह्याट्रिक गरेकी छिन्। प्रतियोगितामा सावित्राको आज तेस्रो ह्याट्रिक हो। लगातार चौथो जितसँगै एपीएफको 12 अङ्क पुगेको छ, पुलिसको 5 अङ्क छ। यसअघि आजको पहिलो खेलमा वालिङ नगरपालिकाले चौदण्डीगढी नगरपालिकालाई 10-0 गोलले हरायो। वालिङका लागि विदेशी खेलाडी मिथो रुथले 6 गोल गरिन्। यस्तै सम्झना शर्माले 2 तथा मनमाया दमाई र टौटा ओरेनेला नोइलीले 1-1 गोल गरे। प्रतियोगितामा वालिङले आज पहिलो जित निकालेको हो। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज टोटनह्याम र लिभरपुल खेल्दैछन्। खेल नेपाली समयअनुसार राति 1:45 बजे सुरु हुनेछ। लिभरपुल 34 अङ्कका साथ तालिकाको 5औं स्थानमा छ। आजको खेल जित्न सके लिभरपुल 4थो स्थानमा पुग्नेछ। टोटनह्याम तालिकाको 6औं स्थानमा रहेको छ। टोटनह्यामले लिभरपुललाई पराजित गरे 36 अङ्कका साथ 4थो स्थानमा पुग्नेछ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। प्रधानमन्त्री सहित 4 पूर्व प्रधान न्यायाधीशलाई 7 दिनभित्र उपस्थित हुन सर्वोच्चको आदेश। अवहेलना मुद्दामा आफै अदालत पुगेर जवाफ दिनुपर्ने। नेपालमा भ्रष्टाचार बढ्दो। 180 देशमध्ये नेपाल 117औं स्थानमा रहेको ट्रान्सपरेन्सीको दावी। कोरोनाको महामारी बिस्तारै कम हुँदै संक्रमणका कारण ज्यान गुमाउनेको संख्या झण्डै 6 महिनापछि शून्यमा झर्यो। सामाजिक सञ्जालको धेरै प्रयोगले किशोर किशोरीको मानसिक स्वास्थ्यमा असर पार्ने, किशोरीहरू बढी प्रभावित रहेको अध्ययनको निष्कर्ष। र बागमतीलाई हराएर आर्मी प्रधानमन्त्री कप क्रिकेटको फाइनलमा महिला फुटबलमा एपीएफ र वालिङ नगरपालिका विजयी। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी संघर्ष विष्टसँगै हामी राधा ढुङ्गाना र अर्जुन पोखरेल पनि बिदा हुन्छौं। कोरोनाको जोखिम कायमै रहेकोले सुत्नु अघि पनि साबुन पानीले मिचिमिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।